परराष्ट्र मन्त्रालयले रफू भर्नका लागि प्रधानमन्त्रीले यस्तो भन्न खोज्नुभएको भनेर केही प्रश्नीकरणहरू दिनुभएको मैले पढेँ। त्यो प्रश्नीकरणको आशय के रहेको पाएँ मैले भने थुप्रै तथ्य र प्रमाणहरूको लागि बेलायतसँग कुरा गर्न खोजिए। त्यसमा प्रधानमन्त्रीले भन्न खोज्नुभएको आजसम्म नेपालले जुन अडान राख्यो त्यो अडान राख्दै गर्दा हामीसँग तथ्य थिएन, प्रमाण थिएन। तथ्य र प्रमाण बिना, दस्तावेज बिना हामीहरूले अडान राखिरहेका थियौँ भनेर भन्न खोज्नुभएको हो। सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा हामीले तथ्य र प्रमाणका आधारमा नेपाल र भारत दुवैलाई नोट पठाएको होइन र 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा हामी सबै संविधान संसदको सबै मिलेर एकमत भएर नेपालको तथ्य र प्रमाणका आधारमा भनेर हामीले नक्सा बनाएको होइन। प्रधानमन्त्रीजीले जानेर गर्नुभएको हो भने पनि नजानेर गर्नुभएको हो भने पनि यो प्रवृत्ति भनेको देशद्रोही प्रवृत्ति हो। यो चिन्ताजनक छ, यो खतरनाक छ। ऐतिहासिक बहुआयामिक सांस्कृतिक सम्बन्ध छ हाम्रो भारतसँग। हामी त्यसलाई मान्दछौँ, त्यसलाई आत्मसात गर्छौँ, यसलाई अझ थप प्रगाढ बनाउन चाहन्छौँ। हामी उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यी विषयहरू हल हुन सक्छ भन्ने ठान्दछौँ र यसका निम्ति नेपालले निरन्तर रूपमा सिङ्गो देश एक ठाउँमा आएर सरकार जोसुकैको भए पनि सधैँभरि नेपालमा काङ्ग्रेस आउला, एमाले आउला, रासपा आउला, राप्रपा आउला, जोसुकै आउला, तर अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भ, नेपाल भारत सम्बन्धका सन्दर्भ, सीमानाको विवादलाई कूटनीतिक माध्यमबाट हल गर्ने सन्दर्भमा कहिले पनि नेपालभित्रको घरेलु राजनीति यहाँ प्रवेश गर्दैन भनेर सन्देश दिनुपर्ने ठाउँमा यति धेरै सक्रिय हल्का टिप्पणी गर्छ। प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति नेपालका निम्ति एउटा राष्ट्रिय लज्जाको विषय बनाएको छ। प्रधानमन्त्रीको स्टेटमेन्टले सिङ्गो नेपालीहरूको शिर निहुरिएको छ, जनताको मतको अपमान गरेको छ, हाम्रो अखण्डतालाई खण्डित गर्ने दुष्प्रयास गरेको छ, हाम्रो सार्वभौमिक, हाम्रो अधिकारमाथि कहीँ न कहीँ यसले हमला गरेको छ।